आगामी बैशाख 17 र 27 गते का लागि तोकिएको निर्वाचन का लागि निर्वाचन आयोगले कार्यतालिका बनाई काम सुरु गरेको छ। कार्यतालिकाको तर्जुमा गर्ने र मतदाता नामावली अध्यावधिक गर्ने काम निर्वाचन आयोगले स्वीकृत गरिसकेको छ। अन्तिम मतदाता नामावली तयार गर्न आगामी माघ 15 गतेदेखि 21 गतेसम्म सबै स्थानीय तहमा मतदाता नामावली अध्यावधिक गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी बैशाखमा हुने निर्वाचनका लागि यही पुस 5 गतेसम्म 18 वर्ष उमेर पुरा भएका नेपाली नागरिक सहभागी हुन सक्नेछन्। निर्वाचन कार्यक्रमको कार्यतालिका बनाउने गर्छौँ। अहिले निर्वाचन आयोग त्यो कार्यतालिका बनाउने सन्दर्भमा तयार गरिरहेको अवस्थामा छ र त्यसमा मुख्य गरी कार्यतालिकाको तर्जुमा गर्ने, मतदाता नावली अध्यावधिक गर्ने काम जो हिजो मात्रै आयोगबाट स्वीकृत भएको छ र जस्तै यसमा चाहिँ नि पुस 5 गते 18 वर्ष पुगेका मतदाताहरूले मतदान गर्न पाउने छन्। 15 देखि 21 गतेसम्म अध्यावधि अपडेट गर्ने काम पनि आयोगले यो हिजो मात्रै स्वीकृति गरेको छ। सरकारले तोकेको समयमा निष्पक्ष रूपमा निर्वाचन गराउनु निर्वाचन आयोगको दायित्व हो। त्यसका लागि पर्याप्त बजेट र जनशक्ति आवश्यक पर्छ। आर्थिक भार अधिक भएकै कारण पनि निर्वाचन हुने वा नहुनेमा आशंका गर्ने गरिएको छ। तर निर्वाचनका लागि सरकारले बजेट उपलब्ध गराउने सहप्रवक्ता धमलाले बताउनुभयो। त्यस्तै गरी सहप्रवक्ता धमलाले नेपाल सरकारले तोकेको समयमा चुनाव गर्न निर्वाचन आयोग तयार रहेको जानकारी समेत दिनुभयो। निर्वाचन आयोगको दायित्व चुनाव गराउनु भएकाले सरकारले तोकेको समयमा निर्वाचन गराउन तयार भएको लिखित रूपमा नै जानकारी गराइएको सहप्रवक्ता धमलाको भनाइ छ। नेपाल सरकारले तोकेको समयमा व्यवस्थापकीय टेक्निकल हिसाबले निर्वाचन गर्न सक्दछ, गर्दछ र त्यसमा अहिले निर्वाचन हुन्छ हुँदैन भन्ने कुराहरूमा आयोगलाई त्यो कन्फ्युजन किन छैन भने नेपाल सरकारले यो मितिमा निर्वाचन गर्नलाई आयोगलाई अनुरोध गरी पठाएको छ। समय समेतको व्यवस्थापकीय प्राविधिक हिसाबले निर्वाचन आयोग त्यो समयमा निर्वाचन गर्न सक्षम छ, सक्दछ भनेर हामीले लेखिपठाएका पनि छौँ। सरकारले ताजा जनादेशका लागि मध्यावधि निर्वाचन गराउनु आफैमा सकारात्मक पक्ष हो। कोरोनाको जोखिम कायमै रहेको अवस्थामा पनि विश्वका धेरै मुलुकले निर्वाचन गराएका उदाहरणहरू हाम्रोमा छन्। निर्वाचन आयोग पनि एक अनुभवी निकाय भएकाले विभिन्न मुलुकमा अपनाइएको विधि नजिकबाट नियालिरहेको छ। चुनाव गर्नुपर्ने अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै निर्वाचन गराउँदा कोरोनाको जोखिम कायमै रहेको अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड भने अपनाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ।